त्यो नगरी पट्टी तपाईलाई भेटेको भए चाहिँ कति साथीहरुको गइराखेको थियो सिन्धुपाल्चोक भन्नु हैन हजुर सिन्धुपाल्चोक अब हामीबाट के चाहनु हुन्छ त दाइ अब तपाईले चाहिँ जे सहयोग सक्नु हुन्छ त्यति गर्दिनु अब हामी पत्रकारहरुसँग पैसा हुँदैन हेर्नुस् हैन हामी तपाईहरुको दुखीहरुको चाहिँ एउटा भिडियोलाई चाहिँ ल्याइदिएर जनता सामु देखाइदिने हो हैन ठिक छ मेरो भनाइ चाहिँ के भने सीमासीमा नाकाबन्द होस् तर गरिब जनताहरूलाई चाहिँ यो अलिकति सरकारले दिनु पर्यो कि चाहिँ सरकारले तपाईँलाई घर पुऱ्याइदिए हुन्थ्यो भन्ने कुरा पनि हो होइन होइन कि सरकारले व्यवस्था गरिदिनु पर्यो होइन भने तपाईँको सधैँ हामीलाई यस्तो पीडितमा राखेर त भन्यो नि अनि सरकारहरू चाहिँ बस्ने उता कुर्सी हानहान गर्ने पीडित जनता चाहिँ हामी सधैँ यस्तो अभिजीजी तपाईँ के भन्नुहुन्छ अलिकति डिस्टेन्स मेन्टेन गर्नु होला अभिजीजी तपाईँले देख्नुभयो यहाँ चाहिँ दाई दाईको अब अथवा चाहिँ बुवा नै हुनुहुन्छ होइन उहाँको यो अवस्था देखेर तपाईँलाई कस्तो लाग्यो यो एकदमै अहिलेको धेरै पीडामय अवस्था छ होइन अब सरकार उहाँले भनेको जस्तै अब सरकार आफ्नो कुर्सीको लागि चाहिँ हानहान गरिरहेको छ अनि त्यो बिचरा गरिब जनताहरू जो दिनदुखी छ पीडित छ त्यस्ता जनताहरू चाहिँ एकदमै पीडामय अवस्थामा छ एकदमै अशक्त अवस्थामा छ कि उहाँ घर जानु राख्नु भएको छैन कि रोइराख्नु भएको छ उहाँ घर जानु पनि पाउनु भएको छैन मैले त्यही त भनिरहेको छु म होइन उहाँ जस्तै कति लाखौँ पीडित जनताहरू दिनदुखी अशक्त जनताहरू चाहिँ यसरी चाहिँ कसरी अब यहाँको व्यवस्था के छ त अब सरकारको व्यवस्था के त सरकारको रणनीति के त अब यस्तो लकडाउनको बेलामा केही अभियन्ताहरूले त यस्ता उहाँहरूलाई चाहिँ कति सहयोग गरिरहेका छन् कति स्वास्थ्य सामग्रीदेखि लिएर खानेकुराहरूदेखि लिएर तर त्यस्ता कति धेरै के अरे पीडित जनताहरू छन् गरिब जनताहरू छन् जो पीडामै अवस्थामा छ सरकारले त्यस्तो के व्यवस्था गरेको छ यो कुरा सरकारको कानमा जानु पऱ्यो क्या अब उहाँ उहाँ कुर्सीको लागि मात्रै होइन कि यहाँ सडक सडकमा आएर हेर्नु पऱ्यो त्यसको व्यथाहरू त्यसको पीडाहरू हेर्नु पऱ्यो क्या अनि पुस्तक समस्याको समाधान हुन्छ नि अहिले सरकारले चाहिँ यसरी अब भनौँ न सरकारले जनताको जुन चाहिँ आँसुहरू पुछ्न सकेको अवस्था त अब कतै टाढै टाढा हो होइन अब भनेपछि जनताले कति पनि बेसिक एउटा चाहिँ साधारण कुराहरू पनि सरकारले चाहिँ ध्यान नदिएको अवस्था हो एकदमै अब उहाँले उहाँको के अरे रोदनलाई कसरी बुझ्न सकेछ उहाँको पीडालाई कसरी बुझ्न सकेछ उहाँले सडक सडकमा आएर कसरी आफ्नो पीडा व्यक्त गर्दै हुनुहुन्छ तपाईँले अहिले उहाँको फिल गर्नुभयो नि उहाँको कुरालाई महसुस गर्नुभयो नि सरकारले खै महसुस गरेको अनि उहाँको त तलब त पाकिरहेको छ नि पैसा त उहाँले कमाइरहेको छ तर दिनदुखी गरिब अशक्त वर्गको के अरे जनताले कसरी आफ्नो के अरे दिन कसरी बिताइरहेका छन् हरेक पल कसरी बिताइरहेका छन् कसरी खानुपर्ने कसरी बस्नुपर्ने कहाँ जहाँ सुत्नुपर्ने के उहाँले त्यो कुरा बुझ्नु भएको छ म केपी ओलीको सरकारलाई म भन्न चाहिरहेको छु तपाईँको त्यो यो उहाँको थ्रुबाट उहाँको माध्यमबाट चाहिँ तपाईँले तपाईँको कानमा त्यो कुरा जानु पऱ्यो क्या यसरी चाहिँ दिनदुखी गरिबलाई तपाईँले यसरी चाहिँ रुन दिनु भएन क्या तपाईँले पीडा दिनु भएन क्या सडकमा आएर हेर्नुहोस् त्यस्ता लाखौँ गरिबहरू चाहिँ तपाईँहरू तपाईँको तपाईँको लागि आश मानिरहेको छ आश लिइरहेको छ त्यो आशाले तपाईँले मार्नु भएन क्या हजुर अब तपाईँले यो पीडा चाहिँ हामीले एक्सपोज गऱ्यौँ होइन अनि के तपाईँले के उहाँलाई चाहिँ के छ सहयोग गर्न सक्नुहुन्छ उहाँलाई अलिकति अलिकता छ होइन मसँग चाहिँ तपाईँ नै छ हेर्नुहोस् उहाँले जति सक्छ त्यति सहयोग गरेको छ हजुर अनि के भन्नुहुन्छ पछि म फेरि आउँछु है के भन्नुहुन्छ यो अहिले यो अवस्थामा सधैँ यो कुर्सीको मात्रै होइन तर गरिब जन दुखी जनतालाई सेवा गरिदिनुपर्छ होइन सरकार उनीहरू चाहिँ लकडाउन गरेर बस्ने उहाँ बस्ने गरिब जनतालाई सधैँ सडकमा कति राख्ने त होइन यो देशमा के केपीकै मात्रै शासन हो त होइन यो देशमा हुनु पऱ्यो एउटा शान्ति सुरक्षा भएर जनताले त ठिक छ चेक जाँच गर्नु पऱ्यो राम्रोसँग चेक जाँच गर्नु पऱ्यो अनि केपी चाहिँ उसको ऊ चाहिँ किडनी फेर्ने विदेश जाने जनताको पैसा लिएर ऊ खाने अनि हामीलाई चाहिँ यस्तो सडकमा भगभगी राख्ने मलाई त्यो तपाईँको के अनि केपीले मात्रै जिन्दगीभर केपीले शासन गर्ने ऊ किडनी फेर्नु चाहिँ सबै पाउने हामी गरिब जनतालाई चाहिँ सडकमा सुताउने होइन उसले म पनि अब यस्तो भएँ भनेर उसले नि बुझ्नु पऱ्यो नि त
नबुझ्ने कस्तो मान्छे हो त त्यो हैन जनतालाई चाहिँ अब भोगभोगै राखेर त्यो बुझ्दैन तपाई हैन त्यो बुझ्ने भए त गरिहाल्छ हैन सबै के सधैँ केपीको मात्रै शासन हो त यो देशमा तपाईको समस्या छ आदरणीय दर्शक बिन यसरी सडक सडकमा हामी हिँडिरहेका छौँ पत्रकार भएर हामी एटलिस्ट घर बस्न त सक्छौँ होला हामीले दुःख गरेका केही पैसाहरूबाट हामी घरभित्र बस्न त सक्छौँ होला तर पनि हामी जनताको पीडाहरूलाई एक्सपोज गर्दैछौँ सरकारले यतिखेर मौन भएर सुतिरहेको अवस्था छ यहाँ काठमाडौँमा एक किसिमको चाहिँ बिक अपरेसन चलाइन्छ जनताको सामु जनताहरूलाई बिक अपरेसन चलाइन्छ र एउटै सडकमा दुईवटा चाहिँ एउटा समान असमान समानता र असमानता भेटिन्छ एउटै सडकको दुई पाटाहरू देखिन्छ यहाँ एउटा पाटामा भिआइपीहरू मजाले हिँडिरहेको अवस्था छ भने अर्को साइडमा अर्को पाटामा गरिब जनताहरू लाइन लगाएर बसिरहेको अवस्था छ एउटै सडकमा दुई किसिमको पाटाहरू हामीले एक्सपोज गर्यौँ र यतिखेर सरकार मौन छ सरकार कुर्सीको लागि लुचाचुडी गरिरहेको अवस्था छ जनताको भावनाहरूलाई सरकारले बुझ्न सकिरहेको अवस्था छैन र हामी निरन्तर हामी यो कुराहरूलाई चाहिँ एक्सपोज गर्नको लागि जनताको पीडाहरूलाई चाहिँ एक्सपोज गर्नको लागि हामी सडक सडकमा हिँड्ने रहेको छ आफ्नो ज्यानलाई धरापमा राखेर हामीलाई हामी पनि मानव हो हामीलाई पनि कोरोना लाग्न सक्छ हामीलाई पनि धेरै किसिमको चाहिँ एउटा सेक्युरिटीको कुराहरू हुनसक्छ तै पनि हामी निरन्तर सडकमा हिँडेर जनताको आवाजहरूलाई बुस गर्न चाहन्छौँ एक्सपोज गर्न चाहन्छौँ हामी आफ्नो धर्म पत्रकारिताको धर्म पुरा गरिरहेको छौँ र गर्न चाहन्छौँ संविधान यो देशको संविधानलाई आत्मसात गर्दै चिरोधार्य गर्दै हामी सडक सडकमा हिँडेर जनताको आवाजहरूलाई बुस गरिरहेको छौँ यसै मध्ये अर्को दाई पनि हुन्छ तपाईँको के समस्या दाई भन्नु मेरो घर चाहिँ नि सिन्धुपाल्चोक हो मेरो नाम चाहिँ नि शङ्कर लामा म सब दर्शकहरूलाई म नमस्कार गर्न चाहन्छु हजुर तर मेरो समस्या यो किनभने चाहिँ नि थापथलीमा खाना खुवाउँछ खाना खानु जाँदाखेरि पनि तपाईँको पुलिस प्रशासनले हामीलाई रोकिन्छ किन रोक्ने त के पुलिस प्रशासन एउटा चाहिँ राज्यले हामीलाई सडकमा सुत्दिनुहोस् र हामीलाई खाना चाहियो भनेर भन्नुहोस् हामी सडकमा सुते पनि चाहिँ हामीलाई भाटा हानिन्छ हामी कहाँ जाने त पानी पर्छन् पानी परे पनि ओत लाग्ने ठाउँ छैन कहाँ जाने त तपाईँको जाने ठाउँ छैन हामी एउटा कार्टुन खोजेर चाहिँ कार्टुन ओछ्याएर सुत्नु खोज्दाखेरि पनि चाहिँ हामीलाई तिमीहरू यहाँ किन सुतेको तिमीहरू चाहिँ कोरोना सार्न आएको तिमीहरू भाग भाग भनेर चाहिँ लठीले खोज्न आउँछ तपाईँहरू के भन्नु चाहिँ तपाईँहरू हामीले चाहियो नि त यो देशको नागरिक हो हामी नागरिकता छ कि छैन नागरिकता देखाएर भन्नुहोस् यो देशको नागरिकता हो यो देशमा जन्मेको जन्मेका जन्मि यो देशमा जन्मिसकेपछि हामीले आफ्नो अधिकार पाउनुपर्छ होइन भनेदेखि हामीले नेपाली होइन भनेर नागरिकता सो गर्नुहोस् हामीले नागरिकता पनि देखाएँ हामीले नागरिकता पनि देखाएँ मिडियाले यस्तो कुराहरू सबै देखाएँ हामीले सबै चिज देखाउँदाखेरि पनि तपाईँहरू यहाँ सुत्नु पाउँदैन तपाईँहरू चाहिँ आफ्नो ठाउँमा गएर सुत्नु रे हाम्रो ठाउँमा जानु पर्दाखेरि चाहिँ नि हामीलाई के भन्छ हामीलाई कोठा लिएर बस्छौँ हामी कोठा लिएर बस्ने एउटै पाटोमा दुईवटा पाटो छ एउटै सडकमा दुईवटा पाटोहरू छ एउटा पाटोमा भिआइपी र ठुल्ठुला मानिसहरू हिँड्छ भने अर्को पाटोमा जनताहरू एउटा हामी हिँडिरहेछौँ अनि ल भन्नुहोस् तपाईँ अझै एउटा बाटोमा त हामी हिँडिरहेछौँ अब तपाईँले के भन्छ सडकमा सुत्दाखेरि तपाईँलाई के लठ्ने लठ्ठीले खोज्ने हजुर लठ्ठीले खोज्ने पिठमा आउने कुनै खातेहरू आउने हामीलाई थर्काउने होइन अनि फेरि पनि आएर तपाईँ कसो भने ठुलो ठुलो साउहरू चाहिँ नि छिल्लो गाडीमा हिँड्ने हामी चाहिँ नि खस्रो रोडमा हिँड्दाखेरि पनि चाहिँ हामीलाई चाहिँ कहाँ जानु लाग्यो तपाईँहरू के गर्नु जानु लाग्यो गरेर भन्नुहोस् भन्छु जनताको हाम्रो नागरिकको लागि मिडियाले जान गए पनि तपाईँहरूलाई साथ दिन्छ अझै पनि भन्छु मैले तपाईँको चाहिँ नि म भक्तपुरको मिडियामा पनि दिइरहेको छु होइन यहाँ पनि तपाईँलाई दिइरहेको छु होइन अहिलेसम्म चाहिँ पहिलाको लकडाउनमा पनि मैले इन्टरभ्यू दिएको हो त्यो पनि हेर्नु होला तपाईँले होइन मैले कसरी दिएको होला कहाँ सुत्नुभएको कहाँ बस्नुभएको भनेर चाहिँ एकचोटि सोध्नुभयो उहाँले मिडियाले मैले भनेको म किम्बुको रुख मुनि सुतिरहेको छु पानी पऱ्यो भने चाहिँ नि एउटा चाहिँ नि घरको छत मुनि गएर सुत्छौँ होइन हजुर पानी परेन भने चाहिँ नि यो रुख मुनि सुत्छौँ हामी लाङखुट्टेले टोकोस् या चाहिँ नि किराले टोकोस् के गरेँ त बाँध्नु त पऱ्यो
रोग भन्दा भोक ठुलो हामीलाई हजुर भन्नुस् हामीलाई रोग मात्र ठुलो हैन भोक ठुलो छ हामीलाई खानो पाएन भने मान्छे त्यतिकै मरिन्छ मान्छे मरे भने के हुन्छ कोरोनाले मरे भनेर भनिन्छ अनि गर्नु के त हामीले हामी हिँदाखेरि पनि हामी कुनै काममा जानला भन्दा पनि चाहिँ तपाईले चाहिँ तपाईले कसरी आफ्नो जीविको उपार्जन कसरी गरिराख्नु भएको छ जीविको बारे यस्तो हेर्नुस् मेरो आज चाहिँ नि 5 दिनपछि मेरो काम भयो अहिले म एउटा ढलन काम गर्छु हेर्नुस् ढलन काम गर्छु 5 दिन भइसक्यो हैन 5 दिनपछि मैले काम गरेर आएँ मैले काम गरेर आएँ 1000 रुपैयाँ कमाएँ मैले त्यो 1000 रुपैयाँले मेरो छोराछोरीले त खुवाउनु पर्यो नि त छोराछोरीलाई खुवाउनु पर्यो पढा भाडा तिर्नु पर्यो मर मसला ल्याउनु पर्यो हैन त्यो त चाहिँ नि कस्तो भने पुलिस प्रशासनले सरकारले त्यो हेर्दैन यो के गरेर खायो कसो गरेर खायो भनेर त्यो हेर्छ हेर्दैन हेर्ने भनेको संघ संस्थाले मात्रै हो संघ संस्थाले नदेको भए नि सर्वसाधारण चाहिँ नि हामी जस्तो चाहिँ गरिब जनता कति मर्छ होला तर यो एसटीडी पब्लिकसँग डाइरेक्ट रिलेसन हुने भनेको प्रहरी प्रशासनहरू गभर्मेन्ट अफिसियल भन्छ त्यस्ता जनताहरूसँग डाइरेक्ट टच हुने भनेको नेताहरू भन्दा प्रहरी प्रशासनहरू हो मलाई नेतासँग कुनै लेना देना छैन सपोर्ट गर्नुस् भन्ने चाहन्छु मलाई नेता राष्ट्रपतिसँग मलाई कुनै लेना देना छैन तर चाहिँ नि यो लकडाउन गर्नुभयो नि उहाँहरूले होइन एउटा चाहिँ नि गरिब जनतालाई चाहिँ नि एउटा खोलाको छेउमा हुन्छ कि एउटा कहीँ बस्ने व्यवस्था हुन्छ कि त्यो गरिदियो भने एकदम राम्रो हामी निस्किँदैनौँ हामी किन निस्किने खाने घाँस दिएको छ सुत्ने बास दिएको छ यदि दियो भने छत दिएको छ त्यो दिए भने चाहिँ हामी निस्किँदैनौँ रोग पनि लाग्दैन हामीलाई तर हामीलाई त्यो दिएको पनि छैन दिने ठाउँमा खान गयो भने चाहिँ हामीलाई चाहिँ लठी हानेर लखड्यो भने चाहिँ हामी पुलिस प्रशासनले पनि मान्दैनौँ हामी अब किन आजित भयो भने यदि होइन जनताहरू एकजुट हुन्छ अति गरे पनि अत्याचार हामीले पनि सुनाउँदैन विकल्प छैन भन्नु खोज्छ हजुर हस् दाई दाई यहाँलाई धेरै धेरै धन्यवाद हजुर हस् धन्यवाद अब तपाईँ चाहिँ अब यो उता घर जान चाहनुहुन्छ म गाउँ जान्छु फोन नम्बर छ तपाईँसँग फोन नम्बर तपाईँलाई कसैसँग सम्पर्क गरेर हामीले यदि कसैले चाहिँ यो मिडिया हेरेर चाहिँ होइन तपाईँले सहयोग गर्न चाह्यो भने त अनि फोन नम्बर तपाईँको छैन अब कसरी गर्नु छ भने दिनुहोस् तपाईँको नम्बर ल हुन्छ हामी नम्बर लिन्छौँ र त्यो नम्बर एकछिनमा लिन्छौँ ल भन्नुहोस् त अनि ल के भन्नु त अन्तमा अन्तमा म भन्छु साह्रै यो अत्याचार चाहिँ गर्नु भएन नाका नाका बन्द गरोस् होइन तर देशको जनताहरूलाई चाहिँ कि हामी जस्तो गरिब जनताहरूलाई कि पाल्न सक्नु पऱ्यो उनीहरू चाहिँ बस्ने कुर्सी तनातन गर्ने हामीलाई चाहिँ सधैँ सडकमा जो गर्ने यो भएन खाना पाउनु पऱ्यो पनि भन्नुहुन्छ हजुर हस् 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 भाइ यहाँलाई धेरै धेरै धन्यवाद नमस्कार